Mm, Hello, namaste. Today in this session, I will be talking about letter of credit. Today, in internet, we can find many information about the letter of credit. But in this video, I will be specifically talking about the LC operation in the context of Nepalese business, uh, and how the business organization in Nepal communicate to the bank authority and the custom department and other personals related with the LC operations. So without further delay, I will start the video LC operations. Okay. So see, in this तपाईँ हेर्न सक्नुहुन्छ यहाँ नेपालीमै गरौँ होला। यो मानिलिउँ एउटा बायर र सेलर छ, यो नेपालमै छ हैन, विथिन अ कन्ट्री, एउटै कन्ट्रीमा यिनीहरूलाई व्यापार गर्नु छ, बिजनेस गर्नु छ। ऊ एउटासँग एउटा सामान छ, अर्कोसँग पैसा हुनु पऱ्यो। यो दुईजना एउटालाई सामान पुग्नु पऱ्यो, एउटालाई पैसा पुग्नु पऱ्यो विथिन अ कन्ट्री। यसमा त केही गाह्रो छैन, यो त गएर दुईजना गएर हात मिलाएर म गर्न सक्छु, मसँग पैसा तिमीसँग सामान छ भनेर काम गर्दा हुन्छ। तर यस्तो सिनारियोमा एउटा सेलर छ युएसए को, अर्को छ नेपालमा बायर। अब मानिलिउँ सेलरलाई के छ, एउटा उसले म्यानुफ्याक्चरिङ गरेर जेसिबी बेच्छ अरे, उसको युएसए को जेसिबी भन्छ त्यो डोजर बेच्छ अरे। डोजर बेच्नेले चाहिँ नेपालमा पठाउनु पऱ्यो डोजर, उसले पैसा पठाउनु पऱ्यो। उसले के भन्छ त अब युएसको सेलरले, मलाई पैसा पठा न पहिला, अनि म तँलाई पठाइदिइहाल्छु नि भन्छ होइन। तर उसले के भन्छ, उसले चाहिँ मलाई पहिला त्यो जेसिबी पठाइदियो, प्रडक्ट पठाइदियो, अनि म दिउँला पैसा भनेपछि दुईजनाले मनमा रिक्स छ के, मेरो पैसा खाइदिने हो कि सामान नपाउने हो कि होइन, अब मैले सामान पठाइदिएर फेरि पैसा नपाउने हो कि, त्यस्तो डर हुन्छ के हो। अब यो डर हटाउनलाई केही न केही त एउटा मेकानिजम चाहियो नि त। यो डिल त गर्नै पऱ्यो नि, डिल त कारोबार त गर्नै पऱ्यो। कारोबार गऱ्यो भने त चल्दैन भने चाहिँ यो गर्नै पऱ्यो। यसलाई पोसिबल बनाउँछ केले त, अब एउटा मेकानिजम छ के पोसिबल बनाउने हो। अब यो मेकानिजम बनाउने भन्दाखेरि अब यो एउटा इक्जाम्पल लिउँ। अब दुईवटा सेल खोल्न मन लाग्यो, अब ऊ युएसए आफ्नो ब्याङ्कमा जान्छ, मलाई चाहिँ सामान बेच्नु छ भनेर आफ्नो ब्याङ्कमा जान्छ, उताको युएसए को ब्याङ्कमा होइन। अनि यहाँ नेपालको ब्याङ्कमा यो नेपालको मान्छे जान्छ, अनि त्यहाँ भएर उसले पनि आफ्नो त्यो राख्छ भन्दाखेरि अब यहाँ के भयो, ब्याङ्कलाई भिडाइदिन्छ कि यिनीहरूले। ऊ सामान बेच्न चाह्यो, ऊ पैसा तिर्न तयार भनेर आफ्नोले उसले उसको ग्यारेन्टी लिइदिन्छ, उसले उसको ग्यारेन्टी लिइदिन्छ भनेर यसरी काम गर्छ। र के अरे नेपालको ब्याङ्क र युएसए को ब्याङ्क मिलेर एउटा मेकानिजम बनाउँछ काम गर्नलाई। भनेपछि यो ब्याङ्कले उता पैसा दिन्छ, उसले सामान पठाइदिन्छ, पहिला सामान पठाइदिन्छ, अनि उसले सामान पुगेपछि युएसए को नेपालको ब्याङ्कले युएसए को ब्याङ्कलाई पैसा ट्याक्क दिन्छ। भनेपछि यो एउटा मेकानिजम हो। यो ट्रान्जेक्सन पोसिबल गराउनलाई एउटा मेकानिजम हो जसलाई हामी लेटर अफ क्रेडिट भन्छौँ। अब यो डिफिनेसन हेरौँ हामी। अब के हो त हेर्नु त, वाट इज लेटर अफ क्रेडिट भन्छ, इज अ पेमेन्ट मेकानिजम। यो भनेको त एउटा पेमेन्ट मेकानिजम हो युज इन इन्टरनेसनल ट्रेड। पेमेन्ट मेकानिजम हो यो। कति बेला कहाँ युज हुन्छ त, इन्टरनेसनल ट्रेड गर्दाखेरि। जस्तो बाहिरको मान्छेले सामान बेच्नु पऱ्यो भने नेपालमा, या नेपालको मान्छेले बाहिर सामान बेच्नु पऱ्यो, इन्टरनेसनल ट्रेड गर्नु पऱ्यो भने यो गर्छ होइन। यो किन त भन्दाखेरि टु प्रोभाइड एन इकोनोमिक ग्यारेन्टी होइन। बेच्ने मान्छेलाई जसले पैसा पाउनु छ उसले पैसा पाउँछ भन्ने ग्यारेन्टी कोही बस्दिन्छ होइन, अनि उसले सामान पाउँछ भन्ने ग्यारेन्टी कोही बस्दिन्छ। त्यस्तो हुन्छ, दुईवटाकै एस्योरेन्स हुन्छ क्या। त्यसपछि यहाँ कसले बस्दिन्छ त्यो क्रेडिट वर्दी होइन। भनेपछि ब्याङ्क भनेको त अब विश्वासिलो पात्र हो, त्यही गरिदिन्छ। अनि त्यसपछि टु एन एक्सपोर्टर अफ गुड्स भनेपछि यो एक्सपोर्टर अफ गुड्सलाई चाहिँ ग्यारेन्टी जस्तो हुन्छ, यसले पैसा दिन्छ भनेर। यो भनेको चाहिँ हाम्रो बेसिक रूपमा लेटर अफ क्रेडिट भयो। लेटर अफ क्रेडिटलाई अर्को नामले के पनि भनिन्छ, लेटर अफ क्रेडिट अल्सो कल्ड एज डकुमेन्ट्री क्रेडिट पनि भन्छ, ब्याङ्कर्स कमर्सियल क्रेडिट पनि भन्दो रहेछ। अनि यलो यु भन्छ, LOU भन्छ लेटर अफ अन्डरटेकिङ। भनेपछि यो यसको चाहिँ एलसीको नाम हो है त। अब यो चार्टमा जाउँ। अब हामी डिस्कस गर्न गइरहेको के भन्दाखेरि एलसीको त्यो वर्क फ्लो कसरी यो काम स्टेप बाई स्टेप काम गर्छ त होइन। अब यो कन्टेक्स्टमा म बिचमा नेपालको कन्टेक्स्ट पनि
राख्दै जान्छ। हुन त इन्टरनेसनली के भन्छ, ब्याङ्क टु ब्याङ्क डिल गर्छ, एक्सपोर्टर टु इम्पोर्टर त खालि सामान लिने र दिने मात्र जस्तो इन्टरनेसनल लेभलमा कुरा हुन्छ। तर यहाँ चाहिँ के, नेपालमा चाहिँ मैले के देखेको र भइरहेको चाहिँ के भन्दाखेरि यसमा म कुरा गर्न जाँदैछु है त। अब अहिले जस्तो हामीले भन्यौँ इम्पोर्टर छ, एक्सपोर्टर छ। इम्पोर्टर भनेको चाहिँ पैसा तिरेर सामान लिने मान्छे, एक्सपोर्टर भनेको सामान दिएर पैसा लिने मान्छे। एक्सपोर्टरले सामान दिन्छ, इम्पोर्टरले पैसा दिएर सामान लिन्छ। भनेपछि अहिले हामी म नेपालमा छु भने चाहिँ म सामान मगाउँदैछु भनौँ, मेनली नेपालले त सामान मगाउँछ पठाउनु भन्दा पनि बेस्ट इक्जाम्पल नेपाल भनेको इम्पोर्टरै सम्झौँ, एक्सपोर्टर भनेको युएसए सम्झौँ होइन। इम्पोर्टरलाई अब सामान चाहियो, उसलाई थाहा छ, इम्पोर्टर नेपाललाई थाहा छ कि म युएसएबाट एउटा जेसिबी मगाउँदैछु भनेर उसलाई थाहा छ। भनेपछि उसले कसलाई कन्ट्याक्ट गर्छ त, यो एकदम अपरेसन बुझ्नुहोस् है। यहाँ उसले यिनीहरू दुईजना बिचमा फर्स्ट स्टेपमा के हुन्छ त, ब्याङ्क आउनु तुरुन्तै ब्याङ्क फर्स्ट स्टेपमा आउने होइन कि, पहिला यिनीहरूको सेल कन्ट्र्याक्ट हुन्छ। भनेपछि एक्सपोर्टरले कन्ट्र्याक्ट बनाउला होइन, सेल कन्ट्र्याक्ट कतिमा गर्ने भनेर कन्ट्र्याक्ट यिनीहरूको बिचमा हुन्छ के सामान मगाउने, कतिमा पैसा डिल हुनु पऱ्यो होइन, कहिलेसम्म चाहिने, त्यो सबै डिल सेल कन्ट्र्याक्टमा जे इम्पोर्टेन्ट पोइन्टहरू हुन्छ सबै मिलाएर पहिला एग्री हुन्छ। ल यो पैसामा चाहिँ मैले काम गर्ने हो भने चाहिँ अब यो पैसा, अब जस्तो एक्सपोर्टरले सामान बेचिरहेको होला होइन, इम्पोर्टरलाई प्राइस मन नपर्ला, म यतिमा त किन्दिनँ भन्ला, दुईजनै सहमत हुनु पऱ्यो नि, कन्ट्र्याक्ट बन्छ नि त। भनेपछि यो हुनु पऱ्यो नि त। अथवा नेपालमा सेल कन्ट्र्याक्ट सबैको बन्न पनि नहुन्छ, पर्फर्मा इन्भोइस भनेपछि एउटा पर्फर्मा भनेको नमुना इन्भोइस कसले पठाउँछ त, एक्सपोर्टरले इम्पोर्टरलाई पठाउँछ। एउटा नेपालमा भने कोटेसन जस्तै मान्नुहोस् यसलाई होइन, विदेशीले कोटेसन पठाउँछ इम्पोर्टरलाई होइन। सेल्स कन्ट्र्याक्ट भएन भने पर्फर्मा इन्भोइस त हुन्छै हुन्छ होइन। भनेपछि यो पर्फर्मा इन्भोइसले चाहिँ आइडिया हुन्छ कि उसले यति सामान यतिमा बेच्छ, यो रेटमा यो दिनसम्म, सबै टर्म एन्ड कन्डिसन पर्फर्मा इन्भोइसमा हुन्छ होइन। त्यसपछि यो त उनीहरू यो पोइन्टमा एग्री भइसकेपछि अब इम्पोर्टर कहाँ जान्छ त, इम्पोर्टर एलसी खोल्नतिर लाग्छ। कुन ब्याङ्कमा, नेपालको ब्याङ्कमा। भनेपछि इम्पोर्टर नेपालको भएपछि यो ब्याङ्कमा जान्छ, नेपालको ब्याङ्क। अब यसलाई के ब्याङ्क भन्छ त, जो इम्पोर्टर छ होइन, मैले एलसी खोल्दैछु अनि म जुन एलसी खोल्ने मान्छे जुन ब्याङ्कमा गएर एप्लाई गर्न खोजिरहेछ एलसीको लागि, त्यसको लागि के हुन्छ त, त्यो इस्युइङ ब्याङ्क हुन्छ। त्यो एलसी अपरेसनको यो प्रोसेसमा यो ब्याङ्क के हुन्छ, नेपालको ब्याङ्क इस्युइङ ब्याङ्क हुन्छ, इम्पोर्टरको ब्याङ्क इस्युइङ ब्याङ्क हुन्छ। भनेपछि अब यो के गर्छ त, उसले एलसी इस्यु गरिदिन्छ। भनेपछि सबै कुरा मिलेपछि यो त्यति सजिलो छैन है त, तर धेरै कुरा मिल्नु पऱ्यो। इम्पोर्टरले कुन सामान मगाउनु लगाएको, के मगाउनु लगाएको सबै डिटेल दिएपछि मात्रै एलसी खोल्छ। तपाईँको के अरे, अब इम्पोर्टरले क्रेडिट खोल्छ, तपाईँ क्रेडिट लिमिट छ कि छैन होइन। यो भनेको त ब्याङ्कले उसले तिरेन भने ग्यारेन्टी बस्दै हो नि त, ब्याङ्क त इस्युइङ ब्याङ्क त ग्यारेन्टी बस्दै हो। इम्पोर्टरसँग त्यति के अरे ब्यालेन्स छ कि छैन, पछि अब हैसियत छ कि छैन, त्यो सामान ल्याएपछि तिर्न सक्ने हैसियत छ कि छैन भन्ने यो सबै चेक गर्छ नि त इस्युइङ ब्याङ्कले, अनि पछि मात्रै एलसी इस्यु गर्छ। यो चेक गरेन भने त इम्पोर्टर त जो पाइ त्यही मान्छे होइन नि त, ब्याङ्कले त त्यो प्रपर क्रेडिट चेक गर्छ नि त, उसँग त्यो क्षमता छ कि छैन, यो सामान किनेर पैसा तिर्ने क्षमता छ कि छैन भनेर त्यो गर्छ होइन। अब यो सबै कुरा ब्याङ्कले सबै इन्फर्मेसन लिइसकेपछि एउटा एलसी इस्यु गरिदिन्छ, एउटा ड्राफ्ट एलसी इस्यु गरिदिन्छ होइन। ड्राफ्ट एलसी इस्यु गरिदिन्छ कसलाई त, कसको ब्याङ्कलाई, उसको ब्याङ्कलाई ड्राफ्ट एलसी इस्यु गरिदिन्छ। यसलाई के भन्छ, एडभाइजिङ ब्याङ्क भन्नुहोस् अहिले। एडभाइजिङ ब्याङ्कले इस्यु अब त्यो एलसी पाउँछ होइन। अब उसले फरवर्ड गरिदिन्छ कसलाई त, एक्सपोर्टरलाई। ल हेर्नुहोस् तपाईँ उताबाट यो ब्याङ्कबाट यस्तो एलसीहरू आछ, तपाईँ हेर्नुहोस् यो हुन्छ एडभाइजिङ ब्याङ्क हुन्छ। अनि उसले एक्सपोर्टरलाई दिन्छ त्यो अथेन्टिकेट गर्नु, यस्तो सामान हो, यो टर्म एन्ड कन्डिसन मिलाएको छ, चेक गर्नुहोस्, यो गर्नुहोस् भनेर एक्सपोर्टरलाई अथेन्टिकेट गराउँछ र एलसी इस्यु गरिदिन्छ। भनेपछि उसले एक्सपोर्टरले भनेपछि मात्रै अब यो पाँचौँ स्टेपमा के भयो त, हाम्रो एलसी खुल्यो। एलसी खुलेपछि के भयो भन्दाखेरि एक्सपोर्टरले टर्म एन्ड कन्डिसन मिलेछ, उसले पनि त्यही बुझाइरहेछ जुन मैले बुझाएको छ भनेर बुझ्दो रहेछ। भनेपछि अब यो सामान सुइँ अब इम्पोर्टरले पठाइदिन्छ, एलसी खोल्ने बित्तिकै पठाइदिन्छ होइन। अब एलसी खोलेपछि पठाइदिन्छ भनेपछि अब जुन ओरिजिनल डकुमेन्ट हुन्छ, सामान त्यहाँ गयो, त्यहाँ सामान पठाइदिन्छ र ओरिजिनल डकुमेन्ट हुन्छ नि, अब यो एलसी प्लस त्यो ट्रेड डकुमेन्टहरू जति पनि उसले अब उसको देशको जति पनि बिल छ त्यो सबै उसले कहाँ पठाइदिन्छ त, उसको एडभाइजिङ ब्याङ्कलाई पठाइदिन्छ। त्यो एडभाइजिङ ब्याङ्कले चाहिँ अब फेरि कम्युनिकेट गर्छ कोसँग,
इस्युइङ ब्याङ्कसँग कम्युनिकेट गर्छ भनेपछि यो त्यो डकुमेन्ट पाइसक्यो यो पाइसक्यो भनेपछि अब फेरि इस्युइङ ब्याङ्कले के गर्छ ल यस्तो डकुमेन्ट आइसक्यो उताबाट के गर्ने हो भनेर भनेपछि के हुन्छ अब इम्पोर्टरले चाहिँ सामानहरू उता उसले आफ्नो क्लियरिङ एजेन्ट राखेको हुन्छ है जहाँ जुन ठाउँमा चाहिँ सामान आउनेवाला छ सामान छुटाउने मान्छे त चाहियो नि हो त्यो मान्छे र इम्पोर्टर र ब्याङ्क एकदम डटेर काम गरे हुन्छ सामान आयो के अरे डकुमेन्टहरू ब्याङ्कमा आइसक्यो सामान त्यहाँ भन्सारमा आइसक्यो अब के गर्ने हो त सबै चेक गर्नुपर्छ त्यो सामान अब त्यसपछि इम्पोर्टरले एउटा ब्याङ्कलाई इस्युइङ ब्याङ्कलाई लेटर लेख्छ के लेख्छ ठिक छ तपाईँ त्यो हाम्रो बिहाफमा चाहिँ त्यो उताको मान्छे एक्सपोर्टरलाई पेमेन्ट गरिदिनु सामान त्यहाँ छ डकुमेन्टहरू सबै तपाईँलाई आउँछ पछि भनेर एउटा लेटर लेखेर कसलाई दिन्छ त इस्युइङ ब्याङ्कलाई दिएपछि उसले अब चाहिँ एक्सपोर्टरले सबै पैसा पाउँछ है त यो ल हेर्नुस् है अब यो भनेको स्ट्यान्डर्ड प्रोसिजर हो तर यो जुन कम्युनिकेट गर्ने ब्याङ्क टु ब्याङ्क कम्युनिकेट गर्ने भन्ने हुन्छ नि यो ब्याङ्क टु ब्याङ्क मात्रै कम्युनिकेट गर्ने भन्ने यो मैले सेसनमा इक्जाम्पल दिएँ तर नेपालमा के हुन्छ भन्दाखेरि एक्सपोर्टर इम्पोर्टर कुरा गर्छ जुन यो 3 नम्बरमा 3 स्टेपमा जुन इस्यु एलसी भनेको छ नि उसले जुन इस्यु एलसी गरे भनेको छ नि उसले पहिला त्यो एलसी नेपालमा इस्युइङ ब्याङ्कले त्यो एलसी चाहिँ इम्पोर्टरलाई पठाउँछ तपाईँ चाहिँ एक्सपोर्टरलाई पठाइदिनु भन्छ के त्यस्तो पनि गर्छ इस्युइङ ब्याङ्कले ड्राफ्ट एलसी फाइनल कपी हैन एलसी को इस्युइङ ब्याङ्कले ड्राफ्ट कपी बनाउँछ ड्राफ्ट कपी बनाएर इम्पोर्टरलाई ल यो ठिक छ कि छैन तपाईको एक्सपोर्टरलाई दिएर पठाउनु भन्छ के उलाई पनि कन्फर्म गराउन खोज्छ र उले ओके भनेपछि ल ठिक छ यो सबै ठिक छ अब इम्पोर्टरले एक्सपोर्टरलाई पठाउँछ हैन नेपालमा चाहिँ इम्पोर्टरले एक्सपोर्टरले पठाउँछ एक्सपोर्टरले ओके छ भने ल अनि हामीले पनि ओके छ भनेर भनिदिन्छौँ है त नेपालमा है त यस्तो हुन्छ है त अनि त्यसपछि फाइनल के इस्युइङ ब्याङ्कको लागि चाहिँ इस्यु गरिदिन्छ के एलसी अब उसले चाहिँ अथेन्टिकेट गरेर एक्सपोर्टरलाई पठाउँछ भनेपछि त्यसपछि मात्रै डबल चेक भयो के यहाँ भन्दाखेरि अहिले मैले काम गर्दाखेरि के गर्छु यस्तो गर्छु हैन अब उता अब अहिको मैले सुरुमा यो नेपालको केस नभन्दाखेरि के थियो ब्याङ्कले इस्युइङ ब्याङ्कले एडभाइजिङ ब्याङ्कलाई दिन्छ एडभाइजिङ ब्याङ्कले एक्सपोर्टरलाई दिन्छ उसले गरेपछि मात्र ब्याङ्क टु ब्याङ्क मात्रै कनेक्ट गराउँछ के जस इन्टरनेसनली त्यस्तो गर्दाखेरि त नेपालमा त्यस्तो हैन इम्पोर्टर एक्सपोर्टर कुरा भइरा हुन्छ हैन त्यही भएर यो ठीक छ अब यो एउटा अब यो बेसिक अब्जेक्टिभ के बुझ्नु भन्दाखेरि रिस्क कभरेज गर्ने के मैले पैसा पाउँदिन भन्ने रिस्क भएन उले के अरे सामान पाउँदैन सामान पाएपछि त पैसा पाइहाल्छ इम्पोर्टरले दिएन भने इस्युइङ ब्याङ्कले दिन्छ एक्सपोर्टरलाई है त यो यतिसम्म राम्रोसँग बुझ्नुस् अब हामी जाउँ यसमा टाइप्स अफ लेटर अफ क्रेडिट भनेपछि कति प्रकारको हेर्नुस् है सबै लेटर अफ क्रेडिटको अब्जेक्टिभ के हो त्यो जुन पैसा नपाउने हुन्छ नि त्यो ग्यारेन्टी बस्दिने ब्याङ्क त्यही हो अब्जेक्टिभ तर यसको चाहिँ यो टाइप्स अफ लेटर अफ क्रेडिटमा चाहिँ के हो क्यारेक्टरिस्टिक फरक हुन्छ कि हल्का के अरे अब अर्काको रिस्क ग्यारेन्टी बस्ने तरिका फरक हुन्छ ग्यारेन्टी दिने कोहीलाई रिस्क सार्दिन्छ कोही के हुन्छ त्यस्तो हुन्छ हैन कोही पेमेन्ट मेकानिजममा क्यारेक्टरिस्टिक मात्रै फरक हुन्छ अलिकति है त नत्र सबैको काम चाहिँ फेरि त्यही हो लेटर अफ क्रेडिट भन्ने बित्तिकै ल यो आयो नेपालमा अहिलेसम्म भएको भनौँ न अब मैले सबै त डिल गराएको छैन तर कुनै 4-5 वटा छ एट साइट छ डेफर्ड युज एन्ड सेल्सी भन्छ युज एन्ड सेल्सी रिकभरेबल इरिकभरेबल एलसी स्ट्यान्ड बाई एलसी कन्फर्म एलसी ब्याक टु ब्याक एलसी र रेड क्लज एलसी भन्छ है त टाइप अफ एलसी भन्छ अब हामी लाइन बाई लाइन चाहिँ हल्का बुझौँ यसलाई एट साइट एलसी भनेपछि लेटर अफ क्रेडिट पेमेन्ट त अघि हामीले ओभरअल कुरा गर्दा एलसीमा त पेमेन्टको त ग्यारेन्टी छ भन्यौँ हैन तर 120 दिनपछि देला रे 6 महिनापछि त 1 वर्षपछि देला दिन त देला रे भनेपछि त्यस्तो हुन्छ अब यो टाइपको एलसीमा चाहिँ के हुन्छ भन्दाखेरि एट एलसी एट साइड भनेको चाहिँ के हो भन्दाखेरि इज अ लेटर अफ क्रेडिट त्यो हो द्याट इज पेएबल इमिडिएटली सामान पाउने बित्तिकै दिइहाल्नुपर्छ विदिन 5 to 10 days दिइहाल्छ के ब्याङ्कले एन्ड आफ्टर द सेलर मिट द रिक्वायरमेन्ट अफ लेटर पहिला भन्सारमा सामान आउनु पर्यो नेपालको जस्तो वीरगञ्ज भन्सारमा सामान आउँछ नेपालमा चाहिँ म्याक्सिमम धेरै सामान आउनु वीरगञ्ज भन्सार हो त्यहाँ आएपछि चाहिँ के हुन्छ त्यहाँ आएपछि सामान चेक गरेपछि सेलरले सबै के डकुमेन्ट जे चाहिन्छ त्यो डकुमेन्ट सबै दिएछ ब्याङ्कले चेक गर्छ त्यो एलसी कपीमा जुन एग्रिमेन्ट छ एलसी लेटर अफ क्रेडिट खोलेपछि त्यहाँ पनि हुन्छ यो डकुमेन्ट चाहिन्छ है भनेर लेखेको हुन्छ के त्यो डकुमेन्टहरू सबै आइसकेपछि त्यो कन्फर्म भएको 5-6 दिनमा
पैसा पठाउनै पर्छ भनेपछि यो के हो पेमेन्ट बेसिसको एट साइट भन्छ नि एट साइट तुरुन्तै दिनु पर्यो पैसा भनेपछि यो चाहिँ त्यस्तो टाइपको एलसी हो एट साइट। अब यो चाहिँ युजेन्स एलसी के छ भनेपछि यसले चाहिँ डेफर दिन्छ क्या डेफर पेमेन्ट। अ क्रेडिट द्याट इज नट पेड असाइन्ड इमिडिएटली आफ्टर प्रेजेन्टेसन भनेपछि त्यो सामान प्रेजेन्ट गर्ने बित्तिकै पैसा दिनुपर्छ भन्ने क्लज हुँदैन कि यसमा। अलिक डेफरमेन्ट पिरियड दिन्छ कि तपाईँले 120 180 दिनमा यो टाइम एक्सपोर्टरले इम्पोर्टरलाई दिन सक्छ क्या टाइम 120 दिनमा पेमेन्ट दिन्न सामान पुग्यो क्या 120 दिनमा हैन कहिले सामान पुग्छ त्यो डेटबाट दिनुस् भनेर यो लेटर अफ क्रेडिटमा चाहिँ यो क्लज हुन्छ के भनेपछि एग्रिमेन्टमै हुनसक्छ सेल्स क्लजमै हुनसक्छ। यो एलसी खोलौँ कस्तो एलसी खोलौँ त युजेन्स एलसी खोलौँ भनेपछि यसले चाहिँ इम्पोर्टर भनेपछि नेपालमा मैले सामान मगाउँदैछु भने यसले के दिन्छ भने पेमेन्ट मेरो त क्रेडिट यसलाई त मैले क्रेडिटर हो नि यो मैले त पेमेन्ट दिनुपर्छ नि यसले मलाई टाइम दियो के 180 दिनमा मैले तुरुन्तै पेमेन्ट दिएँ भने त्यसको इन्ट्रेस्ट त बच्छ नि भनेपछि यसरी पनि बुझौँ न त्यसले र मेटेरियल दिन्छ मैले र मेटेरियल बाहिर अमेरिकाबाट ल्याउँछु अनि त्यसलाई प्रोसेस गर्छु अनि एउटा सामान बनाउँछु नि त्यो सामान बनाउने टाइम दिएको हो कि यो भनेपछि त्यो टाइममा सामान बेच अनि मलाई त्यो बेचेको पैसा दियो भनेर यसरी लजिकले पनि बुझ्दा हुन्छ भनेपछि टाइम दियो नि सामान ल्याए सामान 180 दिनमा त त्यो युज गरेर सामान त बन्छ कम्पनीले त बनाउँछ म्यानुफ्याक्चरिङ गर्नेले अनि त्यही बेच्छ त्यो बेचेर पैसा दिन्छ भनेपछि यसले वर्किङ साइकल पनि हाम्रो राम्रो हुने भयो यो एलसीले चाहिँ अलिकति बुझेर गर्नुपर्छ। अर्को एलसी के छ रिभोकेबल र इरिभोकेबल जस्तो अघिदेखि हामीले के भन्यौँ भन्दाखेरि एलसीमा टर्म एन्ड कन्डिसन पहिला दुईजनाको एउटै हुनुपर्छ। अब बिचमा लाएर इम्पोर्टरलाई मात्र लाएर हैन मलाई चेन्ज गर्नु छ एलसीको टर्म एन्ड कन्डिसन भनेर भन्ला रे इम्पोर्टरले भनेपछि त्यो भनेको के हो त रिभोकेबल के रिभोक भनेको खारिज गर्न सक्ने कि चेन्ज गर्न सक्ने क्यान्सल गर्न सक्छ एमेन्डमेन्ट गर्न सक्ने भन्छ के हैन रिभोकै गर्नु भनेपछि त्यस्तो एलसी त यो एउटा भन्ने मात्र हो त्यस्तो एलसी हुँदैन कि दुईजनाकै सहमतिमा चेन्ज हुनुपर्छ एउटैको सहमतिमा इम्पोर्टरले मात्र क्यान्सल गर्ने त्यो गर्ने के अरे टर्म एन्ड कन्डिसन चेन्ज गर्ने प्रोडक्टको क्वालिटी चेन्ज गर्ने त्यो लेखेर चाहिँ एलसी चेन्ज हुँदैन एक्सेप्ट एउटा केसमा कुन केसमा चाहिँ जब त्यो एलसी भनेको टाइममा भित्रिन सकेन नि त्यो एक्सपायरी एउटा डेट हुन्छ एक्सपायरी डेट यति एलसीको एक्सपायरी डेट यति दिनसम्म भित्र सामान आएन भने त्यो खारिज हुन्छ भनेर त्यहाँ क्लज हुन्छ कि त्यो एक्सटेन्ड गर्न मात्रै इम्पोर्टरले चाहिँ गर्दा हुन्छ नत्र भए अरू केही केसमा एक्सपोर्टर र इम्पोर्टरको सहमति बिना के पनि चेन्ज गर्न सक्दैन। यो चाहिँ यस्तो टाइपको एलसी हुँदैन भनेर हुन्छ यो पनि हल्का पढ्नुस् वेदर एलसी इज रिभोकेबल इरिभोकेबल डिटरमाइन वेदर द बायर एन्ड द इस्युइङ ब्याङ्क भनेपछि इम्पोर्टर र हाम्रो ब्याङ्क जस्तो नेपाल मेरो ब्याङ्क एलसी खोल्ने ब्याङ्क छ नि त्यसले आफै म्यानिपुलेट गर्न सक्छ कि सक्दैन भन्ने कुरा मात्रै हो हैन भनेपछि यो म्यानिपुलेट गर्न सक्यो भने रिभोकेबल भयो कि त्यस्तो। अल एलसी आर इरिभोकेबल अहिलेको जति पनि छ हेन्स इन दिस प्र्याक्टिस दिस टाइप्स अफ एलसी इन्क्रिजिङली एब्सोल्युट पुरानो जमानामा चल्थ्यो होला अहिले यस्तो गर्दैन के पनि चेन्ज हुन्छ नि एमेन्डमेन्ट गर्नु छ क्यान्सलेसन गर्नु छ हैन एक्सेप्ट इट इज एक्सपायर्ड इज डन बाई एप्लिकेन्ट थ्रु द इस्युइङ ब्याङ्कद्वारा नेपालको ब्याङ्कले चेन्ज गर्न सक्छ एउटा एक्सपायरी हुन लाग्यो भन्दाखेरि त्योबाट चाहिँ बच्न सकिन्छ एलसी एक्सपायर हुनु एक्सटेन्ड गराउनलाई चाहिँ गर्न सक्छ आफै डिसिजन नत्र अरू केही केसमा चाहिँ मस्ट बी एप्रुभड एन्ड अथेन्टिकेटेड बाई बेनिफिसियरी भनेको उताको ब्याङ्कले पनि र एक्सपोर्टरले पनि उताको ब्याङ्क र उताको एक्सपोर्टरले अथेन्टिकेट गर्नुपर्छ भन्ने हो है त। अब स्ट्यान्ड बाई एलसी भन्ने चाहिँ के रहेछ भन्दाखेरि यो पनि है एलसी त हो इज अ ग्यारेन्टी यो पनि ग्यारेन्टी द्याट इज मेड बाई ब्याङ्क अन बिहाफ अफ द क्लाइन्ट भनेपछि म इम्पोर्टर मेरो ब्याङ्कले मेरो बिहाफमा दिन्छ नि विच इन्स्योर द्याट पेमेन्ट विल बी मेड इभन इफ देयर क्लाइन्ट क्यान नट फुलफिल द पेमेन्ट जस्तो यो भनेको के हो भन्दाखेरि म ऊ त ग्यारेन्टी एलसी भनेको ग्यारेन्टी बस्दै हो नि जस्तो मैले पैसा दिन सकिनँ अरे हैन ठ्याक्कै सामान आयो 5 दिनपछि मलाई 20 लाख रुपियाँ चाहियो अरे पठाउनु पर्यो अरे भनेपछि मसँग पैसा छैन भनेपछि के भयो त त्यो ब्याङ्कले आफै पैसा पठाइदिन्छ के है अनि मबाट वसुल्छ उसले जसरी भए पनि मबाट वसुल्छ यो भनेको चाहिँ इट इज अ पेमेन्ट अफ लास्ट रेसोर्ट फ्रम द ब्याङ्क एन्ड आइडियली इज नेभर मेन्ट टु बी युज हुन्छ होला तर मेन्ट टु बी युज चाहिँ हुँदैन कहिले पनि। यो एलसीको पहिले के हुन्छ त क्रेडिट चेक गर्छ नि त क्रेडिट वर्दिनेस चेक गर्छ नि त इम्पोर्टरको त्यो चेक नगरिकन त एलसी इस्यु गर्दैन भनेपछि यो चाहिँ नेभर मेन्ट टु बी युज हुन्छ नि कहिले कदापि लास्ट रेसोर्टमा भन्छ नि त्यो बेला मात्रै
यो आफै उत्पन्न हुने होला, नत्र भए त पहिल्यै मेरो स्ट्यान्ड बाई एलसी हुन्छ भनेर चाहिँ कसैले पनि त्यसरी काम गरे हुँदैन है त। हो अब यो कन्फर्मड एलसी, यो भनेको चाहिँ एकदम कन्फर्म, यो फेरि एक्स्ट्रा त्यो भयो के भने एक्स्ट्रा हेज भयो के भनेपछि सुरक्षा भयो के, रिस्कको नहुने। कन्फर्म एलसी लेटर अफ क्रेडिट इज अ लेटर अफ क्रेडिट इन विच द सेलर अर एक्सपोर्टर हैज पेमेंट ग्यारेन्टी फ्रम द सेकेन्ड बैंक अर कन्फर्मिङ बैंक हैन। सेकेन्ड बैंक भन्नुहोस् या कन्फर्मिङ बैंक भन्नुहोस्, दुईचोटि ग्यारेन्टी। जस्तो मैले एउटा एलसी खोले नेपालको ब्याङ्कले हैन, अर्को ब्याङ्कले पनि मलाई त्यो एक्सपोर्टरलाई ग्यारेन्टी दियो भने यस्तो टाइपको एलसी खोल्यो भने के हुन्छ त, के भयो, कन्फर्मड एलसी है त। हो अब यो आयो ब्याक टु ब्याक एलसी। अब यो भनेको चाहिँ के हो भन्दाखेरि जस्तो यहाँ चाइना, यो इक्जाम्पलमा हेर्नुहोस् है नि, चाइनाले के चाहिरहेछ, मेसिनरी चाहिरहेछ, सामान चाहिरहेछ हैन। युएसएसँग वान टु सेल अ मेसिनरी भनेपछि युएसएले चाइनालाई देश बिचको यस्तो, युएसए र चाइनाको बिच त तपाईँलाई थाहा छ टक्कर भनेपछि उसलाई बेच भनेपछि नदिन नि सक्छ भन्ने छ, त्यस्तो पनि हुन सक्ला के। अब उसले के गर्छ, एउटा ब्रोकर खोज्छ, एउटा ब्रोकरलाई थाहा हुन्छ कि के अरे चाइनालाई मेसिनरी चाहिरहेछ अनि युएसएसँग छ, उसले बेच्छ हैन। उसले के गर्छ, चाइनाले युएसएलाई एलसी ओपन गर्दैन, उसको नाममा खोल्दैन के एलसी, चाइनाले जर्मनीको नाममा जो त्यो ब्रोकर छ, त्यो जो ब्रोकर, जर्मनी भनेको ब्रोकर हो एउटा सम्झिनुहोस्, जर्मनीमा एउटा ब्रोकर छ, त्यहाँ उसले भने एलसी उसको ब्याङ्कसँग कुरा गर्छ अनि उसले के गर्छ, चाइनाले चाहिँ कसको नाममा एलसी खोल्छ, जर्मनको ब्रोकरको नाममा उसले जुन ब्याङ्कमा भन्छ त्यो ब्याङ्कमा पुर्याइदिन्छ हैन। अनि जर्मनले चाहिँ फेरि उसले उता युएसए को नाममा एलसी खोलिदिन्छ के, भनेपछि यो ब्याक टु ब्याक एलसी भयो के है त। अनि यसमा बिच्चले के पाउँछ त, बिच्चकोले जर्मनीकोले के पाउँछ त, कमिसन मात्रै पाउँछ है। यो हल्का बुझ्नुहोस्, धेरै बुझ्नु, तर सबैको पर्पज के हो त, ग्यारेन्टी हो नि त, सामान पुग्छ पैसा पाउनु हो। अब यो रेट क्लज एलसी भन्ने एउटा छ, रेट क्लज एलसी इज अनसेक्योर लोन द्याट द बायर एक्सटेन्ड टु द सेलर भनेपछि यो भनेको एउटा बायरले एडभान्स दिएको जस्तै हो कि, पहिल्यै एडभान्स दिएर वर्किङ क्यापिटल दिएको जस्तै हो। जस्तै एउटा इक्जाम्पल के दिउँ भन्दाखेरि कन्स्ट्रक्सन कम्पनीहरूमा पहिल्यै एडभान्स लिन्छ कि, भनेपछि काम सुरु भएको छैन पहिल्यै एडभान्स लिन्छ भनेपछि त्यो काम गर्नलाई वर्किङ क्यापिटल पुर्याउनको लागि हो। यस्तो टाइपको एलसीलाई के भन्छ, रेट क्लज एलसी। रेट क्लज एलसी आर अ वे फर अ सेलर टु बुस्ट देयर वर्किङ क्यापिटल। दिस लेटर अफ क्रेडिट क्यान बी मोर एक्सपेन्सिभ देन द रेगुलर लेटर अफ क्रेडिट। यो एक्सपेन्सिभ हुनसक्छ। ल यतिसम्म चाहिँ हामीले राम्रोसँग बुझ्यौँ। अब यतिसम्म बुझेपछि अब हामी डकुमेन्टेसनतिर लाग्यौँ। के हो नेपालको कन्टेक्समा चाहिँ के डकुमेन्ट चाहिन्छ है त। अब यो छ हाम्रो डकुमेन्ट रिक्वायर्ड टु ओपन एन एलसी भनेपछि एलसी ओपन गर्न के एप्लिकेसन दिनु पर्यो पहिला। नेपालीमा चाहिँ एलसीलाई प्रतिपत्र भन्छ है, एप्लिकेसन फर ओपनिङ एलसी। अनि इम्पोर्टर फर्म रेजिस्ट्रेसन सर्टिफिकेट, जस्तो कम्पनीको कम्पनी छ भने कम्पनी दर्ता गरेको, कम्पनी रेजिस्ट्रारसँग इन्कम ट्याक्समा दर्ता गरेको, एनआरबीको इस्यु डिफ्रेन्ट फर्म के अरे राष्ट्र ब्याङ्कले जति पनि फर्महरू यो एलसीको लागि इस्यु गरेर त्यो भर्नु पर्यो राम्रोसँग। अनि के चाहियो त ओपनमा, मैले सुरुमा के भनेको थिएँ, डकुमेन्ट खोल्न के कन्ट्र्याक्ट एग्रिमेन्ट चाहियो, सेल गर्ने अथवा प्रोफर्मा इन्भोइस चाहियो, त्यो चाहिँ ब्याङ्कलाई लगेर दिनु पर्यो। स्टेप 2 मा मैले भनेको थिएँ अघि चार्टमा हो, त्यो चाहिँ गर्नु पर्यो। इन्फर्मेसन द्याट निड टु बी डिस्क्लोज इन द एबोभ डकुमेन्ट भनेपछि यो माथिको डकुमेन्टमा के इन्फर्मेसन डिस्क्लोज गर्नु पर्ला, नेम अफ आइटम, ब्रान्ड, मोडल, कुन चाहिँ नम्बरको हो हैन, कुन देशबाट आउन लागेको, कति एउटा युनिट बेचेको कति हो, कति क्वान्टिटी ल्याउन लाग्छ, टोटल प्राइस कति हो हैन, यो प्राइस डिक्लेयर गरेको सीएफओ बेसिस एफओबी बेसिस हो कि के छ त्यो डकुमेन्टमा पुरा हुन्छ। अब यो सामान आइसकेपछि पेमेन्ट मेथड के हो हैन, अनि इम्पोर्टर एक्सपोर्टरको नाम त्यहाँ पनि लेखा हुनुपर्छ, कोबाट किन्न लाग्यो, को हो एक्सपोर्टर, को इम्पोर्टर भनेर खुलाउनु पर्छ। हार्मोनिक कोड भनेको के हो त्यो पनि बुझ्नुपर्छ। यो हार्मोनिक कोड भनेको चाहिँ त्यो जुन सामान ल्याछ त्यसको चाहिँ साइन्टिफिक नाम के, साइन्टिफिक तरिकाले नाम डिनोट गर्छ। इट्स अ साइन्टिफिक नेम अफ अ प्रोडक्ट भनौँ न, त्यो हेऱ्यो भने चाहिँ यो प्रोडक्टको क्वालिटीको क्लासिफिकेसन हो कि, एउटा नाम दिएको हो कि, प्रोडक्टको क्लासिफिकेसन हो। त्यो पछि अब हामी सिक्छौँ है। अब
त्यो भनेको हामी खोल्दाखेरि अब यो के हो, डकुमेन्ट द्याट मे बी रिक्वेस्टेड फर प्रेजेन्टेसन टु रिसिभ पेमेन्ट हैन। त्यो यो चाहिँ के हो, डकुमेन्ट द्याट मे बी रिक्वेस्टेड फर प्रेजेन्टेसन भनेपछि पेमेन्ट रिसिभ, एक्सपोर्टरलाई पेमेन्ट चाहियो हैन, कुन कुन डकुमेन्टहरू एक्सपोर्टरले चाहिँ दिनुपर्छ त्यसपछि पेमेन्ट पाउँछ हैन भनेपछि यो हो हैन। टिपिकली द लेटर अफ क्रेडिट विल रिक्वेस्ट एन्ड ओरिजिनल बिल अफ ल्याडिङ। बिल अफ ल्याडिङ भनेको एउटा बिल हो जसमा चाहिँ त्यो सामान कहाँबाट आएको, केबाट आएको, कुन भेसलबाट आएको, कहाँबाट आएको सबै डिटेलहरू हुन्छ हैन। अनि त्यो जोसँग हुन्छ त्यही नै मालिक हुन्छ जस्तो टाइपको एउटा त्यही नै एउटा अब यो चाहिँ यो जनरली के हुन्छ भने जोसँग यो बिल अफ ल्याडिङ हुन्छ नि त्यही नै त्यो सामान लिनलाई हकदार पनि हुन्छ के। यस्तो हुन्छ कस्टममा के हुन्छ भन्दाखेरि जोसँग बिल अफ ल्याडिङ हुन्छ नि त्यसले नै त्यो सामान के अरे भन्सारबाट सामान क्लियर गराउन सक्छ भन्ने एउटा राइट हुन्छ। त्यस्तो इम्पोर्टेन्ट डकुमेन्ट हुन्छ भन्न खोजेको हो, त्यो दिनु पर्यो, एक्सपोर्टरले त्यो दिनु पर्यो हैन। अब यही लिस्ट हेरौँ न सरसर्ती। फाइनेन्सियल डकुमेन्ट बिल अफ एक्सचेन्ज हुनु पर्यो, कोडेड इनभोइस, प्याकेजिङ लिस्ट, बिल अफ एन्ट्री, बिल अफ ल्याडिङ, अनि अफिसियल डकुमेन्ट, इन्सुरेन्स डकुमेन्ट। इन्सुरेन्स इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट भनेको इन्सुरेन्स पनि त्यो सामान त्यहाँ हिँड्नुभन्दा अगाडि त्यो सामानको पनि इन्सुरेन्स, त्यो ट्रान्जिट इन्सुरेन्स भन्छ क्या त्यसलाई, ट्रान्जिट इन्सुरेन्स पनि गराइहाल्नुपर्छ है। यो एकदम इम्पोर्टेन्ट डकुमेन्ट हो है। त्यो मैले त्यो चार्ट फ्लो चार्टमा चाहिँ इन्सुरेन्स गराउनुपर्छ भनेर एकदम इम्पोर्टेन्ट। त्यो फ्लो चार्टमा चाहिँ त्यो जब त्यो जहाँ चल्छ नि त्यो सामान लिएर त्योभन्दा अगाडि नै इन्सुरेन्स पनि ट्याक्क गराइसक्नुपर्छ है, किनकि त्यो सामान के हो भने डुब्छ। हो यो भनेको प्रेजेन्टेसन, के डकुमेन्ट चाहिन्छ पैसा लिनुको लागि ब्याङ्कले के। अब यो जनरली यो कुराहरू त्यो एलसी डकुमेन्टमा पछाडि लेखा हुन्छ के, डकुमेन्ट द्याट इज रिक्वायर्ड भनेर। त्यो डकुमेन्ट सबै दियो भने पैसा पनि पाइहाल्छ है त। ल अब यो सरसर्ती टर्मिनोलोजी हो, यो सरसर्ती बुझौँ है। एलसीमा के भन्ने हुन्छ, लेटेस्ट सिपमेन्ट डेट भन्ने हुन्छ हैन। यो दिनसम्म चाहिँ यो एउटा स्पेसिफिक कट अफ डेट हुन्छ भनेपछि जनवरीसम्म, जनवरी 30 सम्म लेखा हुन्छ कि लेटेस्ट सिपमेन्ट डेट जनवरी 30 भनेर लेख्यो भने त्यो सिपमेन्ट गर्ने डेट छ नि त्यो जब एक्सपोर्टरले को जहाँ चल्छ नि एक्सपोर्टरले डेलिभरी गर्ने लास्ट टाइम कहिले हो, यो हो कि लेटेस्ट सिपमेन्ट डेट हो है त। हो लेटेस्ट सिपमेन्ट डेट भर्सेस एक्सपायरी डेट। लेटेस्ट सिपमेन्ट डेट भर्सेस एक्सपायरी डेट भने के हो, एउटा फर्मुला जस्तो भन्छ, लेटेस्ट डेट अफ सिपमेन्ट प्लस पिरियड अफ प्रेजेन्टेसन इक्वल टु एक्सपायरी डेट भन्ने हुन्छ कि। लेटेस्ट सिपमेन्ट किन तोक्छ त, त्यो पिरियड अफ प्रेजेन्टेसन भने त्यो कागजपत्र मिलाउने पनि एउटा ठुलो च्यालेन्ज हो क्या। भनेपछि त्यो एउटा टाइम हुन्छ क्या, त्यो टाइम निकालेर एउटा साइन्टिफिक स्ट्यान्डर्ड क्यालकुलेसन गर्छ क्या, भनेपछि यो एक्सपायरी डेट भन्छ क्या। यो पनि बुझ्नुपर्छ है। एफओबी भ्यालु, एफओबी भ्यालु भनेको के हो, भ्यालु अफ गुड एक्सक्लुडिङ द क्यारेज इन्सुरेन्स एन्ड फ्रेट। भनेपछि उसको ठाउँमा नपठाउँदासम्मको, मैले सामान बनाइदिएँ होइन, म युएसएमा छु, मैले सामान पठाउनु पऱ्यो, मैले पठाउन लाएसम्म हो क्या, त्यसको अब गाडी भाडा छ, त्यो इन्सुरेन्स छ हैन, क्यारेज कस्ट छ, त्यो नजोडिकन मेरो ठाउँसम्म त्यो प्राइस कति हो त, एफओबी भ्यालु भन्छ। अनि सिआइएफ भ्यालु भनेको के हो, सिआइएफ भ्यालु भनेको त्यो सामान बनेको प्लस त्यो फ्रेट भाडा हैन, भाडा अनि इन्सुरेन्स शुद्ध गरेर कति कस्ट हो त्यो सामानको, त्यसको भ्यालु हो। बिल अफ ल्याडिङ भने भइहाल्यो, त्यसमा सबै हुन्छ, डिटेल लिस्ट अफ शिप्स कार्गो इन द फर्म अफ रिसिप्ट गिभन बाई द मास्टर अफ द शिप टु द पर्सन कन्साइनिङ द गुड्स। भनेपछि त्यो बिलमा चाहिँ डिटेल सामानको कहाँबाट आएको, केबाट आएको सबै हुन्छ क्या त्यो। अनि कसलाई दिन्छ त, जसले अब क्लियरिङ एजेन्ट, जस्तो नेपालमा बसेर भन्सारमा सामान क्लियर गर्नु पर्यो अरे हैन, त्यहाँ नेपालको मान्छेले क्लियरिङ एजेन्ट राख्छ के, उसले त्यो क्लियरिङ एजेन्टलाई बिल अफ ल्याडिङ दिन्छ के, अनि उसले सामान छुटाउँछ है त। हो वाट इज द स्विफ्ट कोड, स्विफ्ट कोड भनेको के हो त, स्विफ्ट कोड इज अ इन्टरनेसनल ब्याङ्क कोड द्याट आइडेन्टिफाई द पर्टिकुलर ब्याङ्क वर्ल्ड वाइड। भनेपछि स्विफ्ट कोड भनेको ब्याङ्कले चिन्ने त्यो हो अरे के, द्याट आइडेन्टिफाई पर्टिकुलर ब्याङ्क वर्ल्ड वाइड। भनेपछि हरेक ब्याङ्कको एउटा कोड राखिदिएको हुन्छ, त्यो कोड चाहिँ त्यही ब्याङ्कको मात्रै हुन्छ कि अरू कसैको हुँदैन। हो त्यसैले इट इज अल्सो नोन एज ब्याङ्कर आइडेन्टिफायर कोड हैन, यसलाई के भन्छ, स्विफ्ट कोड भन्छ। अनि जस्तो नेपालको ब्याङ्कले त्यो कोडमा पैसा पठाउनु पर्यो कि, त्यो कोड युज गर्छ त्यहाँ पैसा पठाउने, ब्याङ्क टु ब्याङ्क पैसा पठाउँछ, त्यो ब्याङ्कले उसको ब्याङ्कको स्विफ्ट कोड युज गर्छ क्या, उसले आफ्नो स्विफ्ट कोड हुन्छ, उसको एक्सपोर्टर ब्याङ्कको आफ्नो स्विफ्ट कोड हुन्छ, भनेपछि त्यसरी हुन्छ।
है त। यो नम्बर यस्तो हुन्छ है त, CTBAAU भने चाहिँ CTBA अगाडिको कोड जहिले पनि के हो, ब्याङ्कको कोड 4 डिजिट चाहिँ ब्याङ्कको कोड हुन्छ, AU चाहिँ कन्ट्री कोड हुन्छ हैन, अनि लोकेसन कोड चाहिँ 2S हुन्छ। यो धेरै जान्नु पर्यो, सरसर्ती हेरि हुन्छ है त यो। अब ट्रस्ट रिसिप्ट भने के हो हैन, इट इज अ टाइप अफ सर्ट टर्म इम्पोर्ट लोन भनेपछि टु प्रोभाइड द बायर विथ फाइनेन्सिङ टु सेटल द गुड्स भनेपछि। अब यस्तो हेर्नुहोस् है, टिआर नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि एलसी खोल्ने बेलामै नै ट्रस्ट रिसिप्टको एप्लिकेसन भर्छ के। जो म इम्पोर्टर, मैले सामान मगाउँदैछु, म जान्छु ब्याङ्कमा, मलाई एलसी खोल्दै मेरो क्रेडिट वर्दी मैले तिर्न सक्ने क्षमता छ हैन, तर जब सामान आउँछ त्यति बेला नै त्यति पैसा नहुन सक्छ, मलाई त्यति बेला त्यो सामान आएपछि लोन दिनुस् न, त्यति जेल लोन दिनुस् अनि त्यो लोन त्यति बेला सामान आएपछि लोन लिनको लागि नै अहिले एलसी खोल्दाखेरि नै ट्रस्ट रिसिप्ट लोन भर्नुपर्छ के। एउटा टिआर लोन भन्छ नि, तपाईँले सुन्नुभयो होला, यस्तो भर्नुपर्छ है त। यो सबै डिटेलमा मेरो प्र्याक्टिकल क्लासमा म सबै गराउँछु है त। पार्सल शिपमेन्ट भने के हो, टोलरेन्स लेभल भने के हो, कस्टम ड्युटी कसरी तिर्ने क्याल्कुलेसन, हार्मोनाइज सिस्टम कोड भने के हो, क्लियरिङ एजेन्ट भनेको के हो। क्लियरिङ एजेन्ट भनेको जसको सामान आउँछ, अब जस्तो मेरो सामान आउँछ वीरगन्जमा, भन्सारमा मान्छे राख्छ, उसलाई क्लियरिङ एजेन्ट एपोइन्ट गर्ने मेरो कम्पनीले रिटर्न अथोरिटी दिन्छ, मेरो क्लियरिङ एजेन्ट यो हो, मेरो सामान उसले क्लियर गराउँछ भन्ने जस्तो एउटा हो है त हो। अब योसम्म आउँदाखेरि मैले तपाईँहरूलाई जे सिकाएँ भन्दा त्यो बेसिक कन्सेप्ट हो, नेपालमा कसरी प्र्याक्टिस हुन्छ। अब त्यो बेसिक कन्सेप्ट अब मैले आफ्नो क्लासमा प्र्याक्टिकली के सिकाउँछु भन्दाखेरि एलसी एकाउन्टिङ सिकाउँछु। एलसी एकाउन्टिङ कसरी गर्ने, त्यो सबै जुन प्रोसेस छ त्यसको एकाउन्टिङ कसरी गर्ने। जस्तो एलसी खोल्छ 1 तारिक, सामान आउँदा त्यो एलसी क्लोज हुँदासम्म 30 हुन्छ कि, भनेपछि त्यो टाइम पिरियडलाई कसरी एकाउन्टिङ गर्ने, सही एकाउन्टिङ के हो हैन। अब त्यो एकाउन्टिङ गर्नलाई राइट सेटअप चाहिन्छ सफ्टवेयरमा, त्यो सिक्नु छ, त्यो राइट सेटअप पनि गर्नु पर्यो नि त। एलसी एकाउन्टिङ त्यति सजिलो छैन हो, यो सिक्नु। एलसी कस्टिङ कसरी गर्छ त्यो मैले मेरो क्लासमा सिकाउँछु हैन। अनि धेरै रियल ब्याङ्किङ, अब यो जति पनि कागजपत्र यति हुन्छ नि एउटा एलसी खोलेको, त्यो सबै इन्ट्याक्ट राख्नुपर्छ क्या तपाईँले है त। बिजनेस रियल इन्भाइरोमेन्टमा के अरे भेरियस रियल ब्याङ्किङ एन्ड अदर डकुमेन्ट भनेपछि, रियल ब्याङ्किङ डकुमेन्ट भनेको मतलब एक्चुअली म यो ट्रेनिङमा चाहिँ मलाई तपाईँलाई डकुमेन्ट देखाउँछु। प्रज्ञापन पत्र भने के हो हैन, प्रज्ञापन पत्र के हो, एलसी भने के हो, यो आदिहरू म यसमा गराउँछु। अब यो कुरा चाहिँ यति सबै बेसिक कुराहरू सिकिसक्यौँ। यो प्रेजेन्टेसनमा जतिसम्म यो प्रेजेन्टेसनमा जति देख्नुभयो यति कुरा सबै सिकेपछि अब चाहिँ हामीले फिजिकली प्र्याक्टिकली बसेर चाहिँ सिक्ने मान्छेले जसलाई एलसी सिक्नु मन छ उसले चाहिँ यसरी सिक्नु। यो सबै कुरा बुझिसकेपछि अनि हाम्रो एलसी एकाउन्टिङ अनि सफ्टवेयरमा एलसी कसरी म्यानेज गर्ने, एलसी कस्टिङ कसरी गर्ने र ब्याङ्कको डकुमेन्टहरू चिन्ने कामहरू चाहिँ सिक्न पर्यो। अनि टाइमिङ के हो त, कति बेला पैसा काट्छ, कति बेला पैसा माग्छ, यस्तो कुराहरू, अनि टिआर लोन कसरी बुक गर्ने, यस्तो कुराहरू एकदम इम्पोर्टेन्ट हुन्छ है त। होप यो भिडियो तपाईँहरूलाई हेल्पफुल भयो होला हैन। तपाईँलाई फर्दर सिक्न मन छ भने मेरो यो कन्ट्याक्ट इन्फर्मेसनमा तपाईँले कन्ट्याक्ट नम्बर पाइहाल्नुहुन्छ एलसी सिक्नु छ भने है त। एक्चुअली प्र्याक्टिकली एक्सपिरियन्स गर्नु छ भने सबै 100% नलेजको लागि है त। अनि डु कन्ट्याक्ट। थ्याङ्क यू फर यर टाइम।